सोच्यौ मैले पनि एउटा सोचेँ ल पहिला कसले सुरु गर्ने तपाईँले गर्नु न त ल म के मान्छे हो ल तिमी सोध के हो तपाईँको मान्छे हो कि ए मैले सोध्नु पर्यो होइन तिमीले सोध्नु परेन ए अरू मान्छे भनिरहेको छु मान्छे नै हो तिमी मान्छे होइन तिमी मान्छे होइन मान्छे होइन म तिमी मान्छे जस्तै लाग्दैन मलाई म लिभिङ थिङ्स हो कि होइन अब मेरो पाला अर्कोचोटि सोध्दै त्यो क्वेसन म मेल कि फिमेल फिमेल म फिमेल ल लिभिङ थिङ्स हो कि होइन तिमी नन लिभिङ थिङ्स नन लिभिङ थिङ्स ओके अनि तपाईँको पालो ए मेरो पालो है म तिमी हो होइन अनि म यो घरमा छु कि छैन त तिमी छौ यो घरमा छौ छु अब मेरो पालो होइन म कुनै सेलिब्रेटी हो सेलिब्रेटी त होइन तर सेलिब्रेटी त होइन तर एकदम राम्रो कामहरू गरेको मान्छे हो भाइरल मान्छे हो कि भाइरल सेलिब्रेटी जस्तै थियो नि भाइरल मान्छे अब अनि के अरे म किचनमा छु किचनमा म किचनमा हुन्छु कि हुँदैन कहिले किचनमा नि हुन्छौ कहिले अन्त नि हुन्छौ ल अहिले चाहिँ यतिखेर चाहिँ किचनमा छैन होला छैन होला रे कस्तो खालको हो यो ल अब के अरे मैले सोध्ने हो म कुनै राजनीतिक दलसँग आबद्ध छु छौ अनि के अरे म हातमा अड्छु कि अड्दिनँ तिमी हातमा अड्छौ अड्छु म रासोपासँग सम्बन्धित हो अनि हातमा अड्छु भनेपछि म जहाँ पनि हुनसक्छु किचनमै मेरो ठाउँ किचन हो कि लिभिङ रुम बेडरुम जहाँ पनि हुनसक्छु जहाँ पनि हुनसक्छ त्यो हातमा त्यसको स्पेसिफिक ठाउँ भन्ने कुरो भन्दा नि तिमी जहाँ पनि हुनसक्छौ ल अब के कस्तो हो जहाँ पनि हुनसक्छु मान्छेले जहाँ पनि राख्न सक्छ नि त नन लिभिङ ल अब मेरो पालो होइन म आशिका तामाङ हो कसो थाहा पाउनु ल मैले जितेँ अबि कति छिटो मैले त गेस गर्नै सक्दिनँ मलाई हिँड्दैन त्यो तिमीसँगै छ अहिले मसँगै छ मसँग त केही छैन त तिम्रो हातमा अडिन्छ भन्थ्यो नि मैले अघि मोबाइल किचनमा आयो भने हुनसक्छ रे त्यस्तो त्यो त हुँदो भएन नि कस्तो कुरा मैले यो बेला किचनमा छैन भन्थेँ तर किचनमा कहिले कहिले त हुनसक्छ नि तिमी किचनमा भयो बेला हामी किचनमा